बोरिङ गरिन्छ, बोरिङ गरेको पानी युज गरिन्छ। बोरिङ भनेको गाई जस्तो हो होइन, गाईको दुध त खाइयो, गाईलाई घाँस चाहिँ दिनु पर्दैन त, गाईलाई घाँस पनि दिनु पर्थ्यो। तपाईँले बोरिङ गरेको ठाउँमा रेन वाटर हार्भेस्ट गरेर त्यहाँनिर रिभर्स बोरिङ पनि गर्नुपर्छ क्या। मेयर बालेनलाई हाम्रा भगवान हुन् भन्दैछन् स्थानीयवासी। बालेनलाई मर्न किन नतयार नहुँदा, काम गरेछ भोलि हाम्रो छोरा नातिले सुख पाउँछ, हामी एकजना मर्दाखेरि उसले अर्को सुविधा पाउँछ भने मर्न के हो। बालेन शाहको कामले यति बेला काठमाडौँमा उनको हाई हाई भइरहेको छ। धेरै राम्रो छ, धेरै परिवर्तन छ। अब अहिले यस्तो राम्रो हुँदैन थियो र यति छिटै राम्रो हुँदैन थियो होला होइन। यो त कति वर्ष भइसक्यो, हामी म 20 वर्षको हुँदाखेरि यो बाटो भत्केको, अहिले म 52 वर्ष भइसक्यो, बाटै बनाएन। भर्खर बनेको 1 महिना हुँदैछ, भर्खर उहाँ नआएको भए त अझ ढिलो हुन्थ्यो होला। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, ठुला भनिने सबै पार्टीको घमण्ड तोड्दै काठमाडौँ महानगरपालिकाको मेयरमा भारी मतान्तरले विजयी भएका बालेन्द्र शाह बालेनले परिवर्तनको घनघोर बिगुल फुके। उनको अप्रत्याशित जितपछि राजनीतिलाई फोहोरी खेल ठान्ने र राजनीति सुधारिनुपर्ने विश्वासका साथ अरू युवाहरू पनि निर्वाचन मार्फत राष्ट्रिय राजनीतिमा मिसिए। बालेन पनि पुराना मेयरको टिकलाग्दो कार्य सम्पादनलाई पछारेर जनतालाई चुस्त दुरुस्त डेलिभरी दिन खोज्दै चर्चाको विषय बनिरहे। साँच्चै भन्नुपर्दा बालेन नेपाली जनमाझ विशेष गरेर युवाहरूका लागि आइकन बनेका छन्। पछिल्लो समय बालेनको कार्यशैलीले जनमानसलाई साँच्चैकै जनप्रतिनिधि भएको अनुभूति तुल्याएको छ। लोकतान्त्रिक समाजमा आफ्ना मतदाताको हितलाई प्राथमिकता दिएर छिटो छरितो कारबाहीको बाचा गर्ने नेताहरूलाई प्राय खुल्ला हृदयले स्वागत गरिन्छ। यद्यपि त्यहाँ लोकप्रियता र निरङ्कुशता बीच मसिनो खतरनाक रेखा पनि हुन्छ, जुन स्वेच्छाचारी अनुहारमा धमिलो हुन सक्छ। बालेनले पनि फास्ट डेलिभरी अर्थात् चुस्त सेवा सुविधालाई प्रमुख चुनावी एजेन्डा बनाए। कुनै न कुनै रूपमा यथास्थितिबाट छलाङ मार्न खोजेको युवा पुस्ताले विश्वास गरी उनलाई चुनावमा ऐतिहासिक मतसहित विजय गरायो। चुनाव जितेको 1 वर्षको कार्यकालमा बालेनले गरेका राम्रो कामले गर्दा धेरै नेपालीको मन जितेको छ। उनको कार्यशैली हेर्दा जो कोही पनि खुसी देखिन्छन्, किनभने उनले दिनरात जनताको लागि काम गर्दै आएका छन्। प्रभावकारी नेतृत्व र सकारात्मक परिवर्तन खोजिरहेका महानगरवासीलाई बालेनले सुरुवाती दिनमा आफ्नो असाधारण सञ्चार कौशल, निडर र निर्विवाद व्यक्तित्व, करिज्मा र जनताको चिन्ता र निराशालाई प्रतिनिधित्व गर्ने क्षमताबाट मोहित बनाए। यही क्षमताको द्रुत विस्तार र लामो समयदेखिका समस्याहरू तत्काल समाधान गर्ने प्रतिबद्धताले उनलाई लोकप्रियताको शिखरमा पुर्यायो। टुकुचा खोला पुनर्स्थापनाको मुद्दा होस् या ठुला भवनका पार्किङको खोजी गर्ने विषय, बालेनको डोजरे विकासलाई पनि चौतर्फी वाहवाही मिल्यो। बिस्तारै बालेन जनमानसमाझ कुरो मात्र होइन, काम देखाउने परिवर्तनका प्रणेता र कुशल शासकको प्रतिबिम्ब बन्दै गए। यस्तै दर्शकवृन्द, दुवै तर्फबाट सवारी साधन आवजावत गर्दा समस्या आएको भन्दै काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रमा पर्ने केही सडकमा एक तर्फबाट मात्रै सवारी साधन सञ्चालन गर्ने तयारी गरेको छ। यसरी एकतर्फी बनाउने सडकमा महेन्द्र शालिग क्षेत्रको सडक, कमलादी क्षेत्र, जमल क्षेत्र, सिफल क्षेत्र, दिल्ली बजार, चारखाल क्षेत्रका सडकमा एकतर्फी गर्न लागि काठमाडौँ महानगरपालिकाको ट्राफिक व्यवस्थापन सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार सडक एकतर्फी कहिलेदेखि गर्ने, कुन समयमा गर्ने वा सबै समयमा नै सडक एकतर्फी बनाउने बारे छलफल र अध्ययन भइरहेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि आफ्नो अधिकार क्षेत्रमा पर्ने सडकमा जेब्रा क्रसिङमा रङ लगाउने काम पनि गर्ने भएको छ। अहिले अधिकांश स्थानका जेब्रा क्रसिङ मेटिएका अवस्थामा छ। यस्तो अवस्थामा रहेको जेब्रा क्रसिङका कारण दुर्घटनाको जोखिम हुने हुँदा सडकको मर्मत सम्मार र थप व्यवस्थित गर्नका लागि जेब्रा क्रसिङमा रङ लगाएर स्पष्टसँग देख्न सक्ने बनाउन लागि सल्लाहकार श्रेष्ठले जानकारी दिए। सडक विभागसँगको सल्लाहमा जेब्रा क्रसिङमा रङ लगाउने, आवश्यक परेको स्थानमा सडकमा रङ लगाउने कामसहित सडकमा गर्नुपर्ने अन्य काम समेत गर्ने जनाएको छ। नियम अनुसार 8 मिटरसम्मको सडक काठमाडौँ महानगरपालिकाको अधिकारभित्र पर्दछ। अन्य सडक सडक विभागको अधिकारभित्र पर्नेछ। काठमाडौँ महानगरपालिकाभित्र 8 मिटरभन्दा कम चौडाइका सडक 950 किलोमिटर छ। काठमाडौँ महानगरपालिकाभित्र 62 मिटर चौडाइका सडकहरू समेत छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि यस किसिमको व्यवस्था गर्न लागेको हो।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारतर्फ गत आर्थिक वर्षको क्रमागत योजनासहित कुल रु 7,34,64,71,000 रकम विनियोजन गरेको छ। सो अन्तर्गत सडक निर्माण कार्यलाई थप व्यवस्थित बनाउन र रु 25 करोड विनियोजन गरिएको छ। यस्तै महानगर क्षेत्रभित्रका सम्पूर्ण सडक तथा पेटी मध्य डिपिआर भएका सडक तथा पेटी मर्मत तथा निर्माण गरी धुलो रहित काठमाडौँ योजनालाई कार्यान्वयन गरी अन्य विभिन्न कार्यक्रम सञ्चालन गर्नका लागि रु 1 अरब छुट्याएको छ। यस्तै महानगरपालिकामा भएको 13औं नगरसभाको चौथो बैठकमा 3 विधेयक पेश भएका छन्। बैठकमा विद्यन समितिका संयोजक मचाराजा महर्जनले सञ्चार तथा सूचना विधेयक 2080, जनस्वास्थ्य सेवा विधेयक 2080 र महानगर प्रहरी विधेयक 2080 पेश गरेका हुन्। उनले शिक्षा ऐन 2075 र कर्मचारी सेवा ऐन 2077 को संशोधन विधेयक र भवन निर्माण मापदण्ड 2080 समेत पेश गरेका थिए। यस्तै सुशासन समितिका सदस्य एवं वडा नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठले नगर प्रहरी सेवा र प्रशासन सेवा अन्तर्गतका विभिन्न पदहरूमा दरबन्दी सिर्जना गर्ने प्रस्ताव पेश गरे। यस्तै सञ्चार व्यवस्थापन, तथ्याङ्क सङ्कलन, खुल्ला तथ्याङ्क वितरण, विचार र अभिव्यक्ति स्वतन्त्रता तथा सूचनाको हकलाई प्रत्याभूत गराउन यो विधेयक ल्याइएको हो। पत्रकारिता, प्रकाशन तथा प्रसारण, विज्ञापन व्यवस्थापन लगायतका विषय विधेयकमा समेटिएको छ। 10 परिच्छेद रहेको विधेयकमा 67 दफा छन्। सञ्चार माध्यमको व्यवस्थापन, सञ्चार रजिस्ट्रार, सञ्चार प्रतिष्ठान, जनशक्ति र आन्तरिक सञ्चार व्यवस्थापन, पत्रकारिताको विकास र प्रवर्धन, विज्ञापन नियमन, व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, सूचना अभिलेख र तथ्याङ्क व्यवस्थापन विधेयकमा समेटिएका छन्। यस्तै निशुल्क आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई नागरिकको सहज र सरल पहुँचमा लैजान यो विधेयक पेश गरिएको बताइएको छ। आधारभूत स्वास्थ्य सेवा र सेवा प्रदायक, विद्यालय स्वास्थ्य सेवा, घुम्ती स्वास्थ्य सेवा, विशेषज्ञ स्वास्थ्य सेवा, सामाजिक सुरक्षा र स्वास्थ्य बिमा, आन्तरिक र बाह्य स्वास्थ्य सेवा सञ्चालन र व्यवस्थापन लगायत विषय विधेयकमा समेटिएका छन्। अनुगमन तथा गुणस्तर, जनस्वास्थ्य, आपतकाल, एम्बुलेन्स तथा सब वाहन सेवा, वातावरणीय स्वास्थ्य, खाद्य तथा पानीको गुणस्तर, अखाद्य वस्तु, मदिरा तथा सुर्तीजन्य वस्तु नियन्त्रण नियमन, जनस्वास्थ्य मैत्री भवन निर्माण विधेयकमा समेटिएका छन्। विधेयकमा 11 परिच्छेद र 63 दफा छन्। नगर प्रहरी सम्बन्धी व्यवस्था नेपालको संविधानमा स्थानीय तहको एकल अधिकारका रूपमा राखिएको छ। काठमाडौँ महानगरपालिकाको नीति, कानुन र निर्णयलाई प्रभावकारी कार्यान्वयनका लागि नगर प्रहरीको परिचालन व्यवस्थित गराउन विधेयक तर्जुमा गरिएको हो। नगर प्रहरी मार्फत प्रवाह हुने काम सेवामूलक, जनउत्तरदायी र गुणस्तरीय बनाउने लक्ष्य राखिएको छ। विधेयकमा 11 परिच्छेद र 65 वटा दफा छन्। यस्तै दर्शकवृन्द, ललिता निवास प्रकरणमा काठमाडौँ महानगरपालिकामा कार्यरत अधिकृत सहित 3 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँ महानगरपालिकाका अधिकृत शिवजी भट्टराई सहित घमन कुमार कार्की र बाबुराजा महर्जनलाई नियन्त्रणमा लिएको हो। भट्टराई 2060 सालमा काठमाडौँ महानगरपालिका 4 का वडा सचिव थिए। यस्तै कार्की 2067 सालमा नापी कार्यालयमा थिए। महर्जन नक्कली मोही भएको बुझिएको छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।